तपाईँको नम्बर कति हो मेरो 786 88 90 95 10 त्यस्तो त हुँदैन कस्तो हुन्छ अन्त नम्बर भन्नु पर्दैन नि कस्तो नम्बर भनेको तपाईँको भन्ने मान्छेले त नहेरिकन भन्छ के भनेको यता हेरेर भन न तपाईँको नम्बर आएन त अन्त मैले भने त अन्त किन भन्नु 786 95 80 90 10 यस्तो कहिले नम्बर हुन्छ क्या अन्त कस्तो हुन्छ नम्बर चाहिँ अन्त किन्दैन तपाईँको नम्बर हँ किन्दैन त तपाईँको नम्बर फोन नम्बर त्यही त भनेको त फोन नम्बर लै